अमेरिकाबाट प्रकाशित हुने चर्चित पत्रिका वाल स्ट्रिट जर्नलमा हालै एउटा विज्ञापन प्रकाशित भएको छ, जसलाई लिएर भारतमा विवाद सुरु भएको छ। विज्ञापनमा भारतकी अर्थमन्त्री निर्मला सीतारमण, त्यस्तै सर्वोच्च अदालतका न्यायाधीशहरू, प्रवर्तन निर्देशनालय (ईडी) र देवास एन्ट्रिक्स मुद्दासँग जोडिएका अधिकारीहरूलाई वान्टेड अर्थात् खोजिएका अपराधीका रूपमा देखाइएको छ। अक्टोबर 13 को पत्रिकामा प्रकाशित विज्ञापनमा भारतलाई लगानीका लागि असुरक्षित बनाउने अधिकारीहरूलाई भेट्नुहोस् भनेर अधिकारीको फोटोमा वान्टेड लेखिएको छ। विज्ञापनमा भारतका 11 जना अधिकारीलाई प्रतिबन्ध लगाउन माग गरिएको छ र विज्ञापनको शीर्षक मोदीको म्याग्निटस्की 11 राखिएको छ। अमेरिकी सरकारको सन् 2016 को ग्लोबल म्याग्निटस्की कानुन अन्तर्गत मानव अधिकार उल्लङ्घन गर्ने विदेशी सरकारी अधिकारीहरूलाई प्रतिबन्ध लगाउन सक्छ। वित्त मन्त्री निर्मला सीतारमण अमेरिका भ्रमणमा रहेको बेला यो विज्ञापन छापिएकाले भारतमा यसलाई थप गम्भीर लिएको छ। सीतारमण अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व बैंकको वार्षिक बैठकमा भाग लिन अक्टोबर 11 देखि 16 सम्म वासिङटनमा हुनेछिन्। अमेरिका स्थित गैर सरकारी संस्था फ्रन्टियर्स अफ फ्रिडमले यो विज्ञापन जारी गरेको हो। फ्रन्टियर्स अफ फ्रिडमको वेबसाइटका अनुसार यो एक शैक्षिक संस्था हो जसले व्यक्तिगत स्वतन्त्रता, शक्ति मार्फत शान्ति, सीमित सरकार, स्वतन्त्र उद्यम, स्वतन्त्र बजार र परम्परागत अमेरिकी मूल्यहरूको सिद्धान्तहरूलाई बढावा दिन्छ। विज्ञापनमा 11 जनाको नाम राखिएको छ, जसमा लेखिएको छ मोदी सरकारका यी अधिकारीहरूले राजनीतिक र व्यापारिक प्रतिद्वन्द्वीसँग रिस फेर्न सरकारी निकायहरूलाई हतियारको रूपमा प्रयोग गरेर कानुनी शासनको अन्त्य गरेका छन्। यसले भारतलाई लगानीकर्ताका लागि असुरक्षित बनाएको छ। त्यस्तै अगाडि लेखिएको छ, हामी अमेरिकी सरकारलाई ग्लोबल म्याग्निटस्की मानवाधिकार जवाफदेहिता ऐन अन्तर्गत उनीहरू विरुद्ध आर्थिक र भिसा प्रतिबन्ध लगाउन आग्रह गर्दछौँ। त्यस्तै विज्ञापनमा मोदी शासनमा कानुनको शासन खस्किएको छ र भारत एक खतरनाक लगानी गन्तव्य बनेको आरोप लगाइएको छ। यही वर्ष अगस्टमा फ्रन्टियर्स अफ फ्रिडमले ग्लोबल म्याग्निटस्की मानव अधिकार अकाउन्टेबिलिटी एक्ट अन्तर्गत एक याचिका दायर गरेको थियो। त्यसमा भारतीय अधिकारीहरूलाई संस्थाको दुरुपयोगको आरोप लगाएको र तिनले भारतका आपराधिक अनुसन्धान एजेन्सीहरू र अदालतहरू मार्फत एक सम्झौता विवादको दियात्वमा गतिरोध सिर्जना गरिरहेको आरोप लगाइएको छ। यो याचिकाको कागजातमा फ्रन्टियर्स अफ फ्रिडमले देवास मल्टिमिडिया अमेरिका इन्क र यसको सहसंस्थापक रामचन्द्र विश्वनाथनको तर्फबाट यो याचिका दायर गरेको उल्लेख रहेको छ। यो विज्ञापन सार्वजनिक भएपछि भारतमा धेरैले यसको निन्दा गर्दै यसका पछाडि रामचन्द्र विश्वनाथन रहेको भन्दै उनको आलोचना गरिरहेका छन्। भारतीय मूलका अमेरिकी नागरिक रामचन्द्र विश्वनाथन देवासका सहसंस्थापक हुन्। सन् 2005 मा विश्वनाथनको देवास मल्टिमिडिया र भारतीय अन्तरिक्ष अनुसन्धान सङ्गठन इसरोको व्यावसायिक कम्पनी एन्ट्रिक्स कर्पोरेसन बीच स्याटेलाइट सम्झौता भएको थियो, जुन पछि रद्द भएको थियो। यद्यपि देवासको मुद्दा सेप्टेम्बरमा तब चर्चामा आयो जब बेङ्गलोरको एक विशेष अदालतले ईडीलाई सम्पत्ति शुद्धिकरणको मुद्दामा विश्वनाथनलाई भगौडा आर्थिक अपराधी घोषित गर्न अनुमति दियो। यस वर्षको अगस्तमा दिल्ली उच्च अदालतले देवास मल्टिमिडियाको पक्षमा सन् 2015 मा इन्टरनेसनल चेम्बर अफ कमर्स आइसिसीले गरेको $1.3 अर्ब को निर्णयलाई उल्टाइदियो। भारत सरकार भ्रष्टाचारको आरोपमा विश्वनाथनलाई पक्राउ गर्न चाहन्छ र उसले द्विपक्षीय कानुन म्युचुअल लिगल असिस्टेन्ट ट्रस्टी अन्तर्गत मोरिससमा रहेको देवासको खाता फ्रिज गरिदिएको थियो। यससँगै सरकारले विश्वनाथन विरुद्ध रेड कर्नर नोटिस जारी गरी अमेरिकाबाट उनलाई सुपुर्दगी गर्न इन्टरपोलसँग माग गरेको छ। अर्कोतर्फ देवास मल्टिमिडियाले पनि कानुनी पहल जारी राखेको छ। आइसिसीको निर्णयका आधारमा उनले अमेरिका, फ्रान्स र क्यानाडाको अदालतमा पुगेका थिए।